आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, नेपाल र भारत बीच खुल्ला सिमाना छ। तर यसो भन्दैमा नेपालमा भारतीयले चाहेमा जे पनि गर्न पाउँछन् र नेपालीले पनि भारतीय भूमिमा जे पनि गर्न पाउँछन् भन्ने होइन। दुई देशीय सीमाको सन्दर्भमा अन्तर्राष्ट्रिय नियम कानुन र मान्यता पनि छन्। तर त्यो मान्यतालाई लत्याउँदै भारतीय पक्षबाट नेपाली भूमि अतिक्रमण भएको खबरहरू बेला बखतमा आउने गर्छन्। यस्तै अतिक्रमणको खबरमा हाम्रो धेरै नेपाली भूमि भारतीय अतिक्रमणको चपेटामा छन् भने धेरै क्षेत्रमा भारतीय पक्षबाट एकतर्फी रूपमा वाद बाँधिदिँदा विभिन्न ठाउँमा नेपाली भूमि डुबानमा पर्दै आएको छ। सधैँ नेतृत्व तहबाट भारतीय बलमिच्याएको समाधान हुनुपर्ने भनी उठ्ने आवाजमा नागरिकहरू प्रतीक्षारत भइरहे। तर भाषणमा मात्र खोक्रो राष्ट्रवाद देखाउने हाम्रा राजनीतिक नेतृत्वले व्यवहारमा खासै राष्ट्रवाद नदेखाएपछि सीमाका नागरिक भारतीय बलमिच्याएको विरुद्ध आफै लड्न थालेका छन्। सप्तरीको तिलाठी हुँदै 10 गजा भई भारततर्फ जाने खाडो खोलाको प्राकृतिक बहावलाई परिवर्तन गर्ने गरी भारतीयहरूले बनाएको बाँध नेपालीहरूले भत्काउन जाँदा झडप भएको छ। के कारणले भयो त झडप सप्तरीको 10 गजा क्षेत्रमा? यो दृश्यलाई एकचोटि हेर्नुहोस् त। यो कुनै व्यक्तिगत रिसिभीमा भएको झगडा होइन। यो त आफ्नो नेपाली भूमिको रक्षार्थ हाम्रो सीमा क्षेत्रमा जङ्गे पिलर बनेर बसेका हाम्रा नेपाली वीर दाजुभाइले सप्तरीको तिलाठी 10 गजा क्षेत्रमा भारतीय पक्षको ज्यादतीलाई गरेको प्रतिकार हो। भाषणमा होइन, व्यवहारमा चाहिन्छ राष्ट्रवाद। सप्तरीको तिलाठी 4 का देवनारायण यादव, हर्षवर्धन कर्ण, दुर्गानन्द झा, रोशन झा, सञ्जीव झा लगायत घाइतेहरू अहिले अस्पतालमा उपचाररत छन्। भारतीय बलमिच्याईको प्रतिकार गर्दा घाइते बनेका यी नेपालीहरूलाई सारा नेपालीले बधाई दिइरहेका छन्। पीडा त उनीहरूलाई भएकै होला, तर पनि आफ्नो भूमिको रक्षार्थ यी नागरिकले बगाएको रगतको सारा नेपालीले प्रशंसा गरिरहेका छन् र गिज्जाइरहेको छ केवल हाम्रो राजनीतिक नेतृत्वलाई। एक नेपाली आफ्नो भूमिको रक्षार्थ प्राणको बाजी राख्न तयार हुन्छ, तर कुर्सीको सौदाबाजीमा राष्ट्रियता र नेपालीपनलाई नै भुल्नेहरूलाई सप्तरीको तिलाठीका जनताले बगाएको रगतले गिज्जाइरहेको छ अनि धिक्कारिरहेको पनि छ। 10 गजा क्षेत्रमा भारतीय पक्षले नेपालीको सहमत बिना नै एकतर्फी बाँध निर्माण थालेपछि सप्तरीको तिलाठीवासी र भारतीय नागरिक बीच झडप भयो। आधा दर्जन गाविसले निवेदन दिए उहाँलाई। उहाँले काठमाडौँ जानुभयो। काठमाडौँ गएर राताराति एम्बेसीबाट पुरा गरेर तपाईँलाई दिल्ली पुगायो। त्यो पत्र त्यो दिल्लीबाट पटना आयो। पटना आएपछि त्यहाँ चिफ इन्जिनियरलाई अख्तियारी दियो। चिफ इन्जिनियर त्यहाँ स्पटमा आयो। स्पटमा आएपछि यहाँ एक थोपो काम नगर्न सक्नुपर्छ। त्यहाँ चिफ इन्जिनियरले अर्डर दियो। ठेकेदार थियो, एउटा पुल पनि बनिराखेको थियो, त्यो पुल पनि रोका भयो। यतातिर माटो पनि रोका भयो। अनि अहिले कुटपिट चाहिँ इन्डियन पक्षबाट भएको छ। तपाईँले अहिले हामीहरू म छोडाउन गएको थिएँ। हाम्रो केटाहरू पनि थियो, हाम्रो प्रहरी भाइहरू पनि थियो, हाम्रो सिडिओ साहब पनि थियो, हाम्रो एसपी साहब पनि थियो, मेजर साहब पनि थियो, सबै थियो। त्यसपछि त्यहाँ अलिकति रोडाबाजी भयो। रोडाबाजी हुँदाखेरि म आफ्नो केटाहरूलाई इन्डिया पक्षले तपाईँलाई अहिले पिट्या हो? हो, इन्डिया पक्षले त्यो पिट्या छ मलाई।
कसले पिटेछ? अब त्यसलाई म हेर्न सकिनँ। म यो पनि बुझ्न सकिनँ कि मेरो टाउको फुटिसकेको छ। म एकछिनपछि टाउकोमा हात राख्छु भने यो रगतमय छ। झडपका क्रममा दुवैतर्फका गरी 1.5 दर्जन घाइते भए। 10 गजा क्षेत्र भएर बहने खाडो नदीमा भारतले एकतर्फी रूपमा बाँध निर्माण थालेपछि 10 गजा क्षेत्रका नेपाली र भारतीय नागरिकबीच झडपको अवस्था आएको हो। विवादको मुख्य कारण खाडो नदीमा बाँध निर्माण गर्दा नेपाली भूभागमा बसोबास गर्ने 100औं घर डुबान पर्ने भएकाले नेपाली पक्षले विरोध गरेका हुन्। क्षति यो 4वटा गाउँ विकासलाई यो पानीले पर्छ र यहाँको जनताहरू डुबानमा पर्छ, खेती योग्य जग्गाहरू समाप्त हुन्छ। त्यसकारण उसको जीवन जीविकासँग भएको कुराले यसमा सक्रिय रूपमा जनता लागेकोमा जनताहरूलाई धन्यवादै दिन चाहन्छु। तिलाठीवासीले एक त अन्तर्राष्ट्रिय नियम कानुन विपरीत, अर्कोतर्फ आफ्नो भूभाग डुबान पर्ने गरी बाँध बन्नै नदिने अडान लिइरहँदा जसरी पनि बाँध निर्माण हुनुपर्ने भारतीय पक्षको बलमेच्याइले उग्र रूप लिँदाको परिणाम सुरु भयो झडप। यो बाँधको कारण तिलाठी, रम्पुरा, मल्हनिया, सरकपुरा, 20 रिहया, कोइलाडी, वर्साइन, हनुमाननगर लगायत गाविस डुबानमा पर्ने भएपछि आक्रोशित स्थानीय प्रतिकारमा उत्रिएका हुन्। झडपको क्रममा नेपाली र भारतीय पक्षबीच ढुङ्गा हानाहान चल्यो साँझ अबेरसम्म। भारतीय ज्यादतीको विषयमा घाइते भएकाहरूको यस्तो भनाइ छ। बाँध्नुपर्ने 10 गजाको जुन सीमा थियो त्यही बाँध बाँधिरहेछ। हामीहरूले बारम्बार अपिल गरे पनि उहाँहरूले व्यवस्था गरिकन 10 गजा क्षेत्रमा काम गरिरहेछ। 10 गजा क्षेत्रमा काम गर्नभन्दा पहिले इन्डियन एमएससीबाट नो अब्जेक्सन लेटर लिएर मात्रै ठेकेदारले काम गर्छ। तर प्रहरी प्रशासनको बलमा यहाँ चाहिँ काम गराइरहेछ। तपाईँहरू चाहिँ त्यो भिडियो हेर्नुभयो होला, त्यहाँ गएर हेर्नुभयो होला। उहाँहरूले नो अब्जेक्सन न त लेटर, जबरजस्ती काम भइरहेछ। बारम्बार 10 गजा क्षेत्रको सिमाना मिच्दै काम गरिरहेछ। उहाँको पर्मानेन्ट सोलुसन होस्, च्यानलाइजेसन गरेर भारतीय र नेपालको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई राम्ररी बनाओस् र खाडो नदीको जुन पानीको मुहाव छ त्यसलाई च्यानलाइजेसन ढङ्गले गर्दा एकमात्र विकल्प भएको छ। तर उहाँहरूले जुन काम गरिरहेछ त्यसको विरुद्धमा हाम्रो आन्दोलन चलिरहेछ अनि अझ जबसम्म निकास हुँदैन तबसम्म यो आन्दोलन चलि नै रहनेछ। सीमा क्षेत्रमा बढेको विवादको कारण सीमा क्षेत्र अहिले पनि अशान्त छ। दुवैतर्फ सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। अचम्मको संयोग, सप्तरीका तिलाठीवासीले आफ्नो सीमाको रक्षार्थ दिनभर लडाईँ लडिरहेका बेला राष्ट्रवादी भाषण गरेर नथाक्ने मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली राजधानीमा खेलाडीलाई पुरस्कार बाँड्ने औपचारिक कार्यक्रममा व्यस्त थिए भने बाँकी राजनीतिक दलहरू नयाँ सत्ता समीकरणको खेलमा मस्त थिए। यस घटना उप सत्तारूढ वा विपक्षी कुनै दल र सरकारको कुनै प्रतिक्रिया नहुनुले सीमाको मेच्चाइ स्थानीयका लागि अचानकको चोट झैँ बनेको प्रतीत हुन्छ। यसतर्फ हाम्रा राजनीतिक दलहरू गम्भीर बन्ने कहिले? दर्शकवृन्द, पीडा र हैरानी बेहोर्ने नागरिक अनि सस्तो राष्ट्रवादको भाषण दिने राजनैतिक नेतृत्व। सप्तरीको तिलाठीमा कसैको खोक्रो भाषणले भारतीय बलमिचाइ रोकिनेवाला थिएन। सप्तरीका हाम्रा वीर नेपाली दाजुभाइ जो नेपाल भारत सिमानामा सीमा रक्षक कवच नै बनेर बसेका छन् र उनीहरूको साहसको कारण धेरै नेपाली भूभाग डुबिनबाट रोकिनेवाला छ भने भारतीय पक्षले एकलौटी रूपमा गर्ने गरेको हस्तक्षेपमा पनि उसलाई सोच्न बाध्य गराइदिएका छन्। तर राष्ट्र र आफ्नो भूमिको रक्षार्थ ज्यानैको बाजी थाप्न तयार यी राष्ट्रभक्तको पुकार सुनिदिने कसले? कहिले समाधान हुन्छ नेपाल भारत सीमा विवाद र कहिले रोकिन्छ भारतीय बलमिचाइ? यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय नियम कानुन र मान्यता मिच्दै एकतर्फी रूपमा भारतीय पक्षले बाँध निर्माण गर्न थालेका कारण सप्तरीको 10 गजा क्षेत्रमा भएको झडप र वर्षौंदेखि समाधान हुन नसकेको नेपाल भारत सीमा विवादको विषयमा केन्द्रित भएका छौँ।
हो, भारत हाम्रो छिमेकी देश हो र हामीलाई पनि छिमेकी बीचको सद्भाव, एकता र भातृत्वको विषय मात्र खबर सम्प्रेषण गर्ने इच्छा छ। तर यस्तै हेपाहा प्रवृत्तिले गर्दा छिमेकीले गरेको बलमिच्याइ र सीमाका नेपाली दाजुभाइको रोदन खबर प्रसारण गर्न बाध्य भएका छौँ। अति भएपछि क्षति हुन्छ भने झैँ धेरै पीडापछि नागरिकमा उत्पन्न आक्रोश कसले पो रोक्न सक्छ र? स्वतस्फूर्त जनता यसरी कसैको नाङ्गो हस्तक्षेपको प्रतिकारमा उत्रिरहँदा हाम्रा राजनैतिक नेतृत्वले किन हिम्मत गर्दैनन् यस्तो समस्याको समाधान गर्न? बरु उल्टै लैनचौर दरबार, लालुको पाउमा अनि दिल्लीको चाकडीमा व्यस्त छन् हाम्रा नेताहरू। सप्तरीमा आफ्नै जनताको टाउकोमा भारतीय लाठी बज्रिरहँदा पनि नदुख्ने हाम्रा नेताहरूलाई के भन्ने? राष्ट्रवादी कि राष्ट्रघाती? जनताको लागि राजनीति गर्छु भन्नेहरूले किन बुझ्दैनन् अनि किन सुन्दैनन् जनताको यो पीडा? राष्ट्रवाद देशप्रतिको आस्था, लगाव, माया, भावना र इज्जत हो। यो यति स्वाभाविक हुन्छ कि कसैले यसमाथि प्रश्न उठाउनु नै नाजायज र निरपेक्ष ठानिन्छ। पिछडिएको देशमा जन्मनु परेकोमा गुनासो गर्नेहरू नागरिकता त्यागेर अर्को देशको नागरिक बन्नेहरूमा समेत ऐन मौकामा देशप्रतिको माया उम्लेर आएको देखिन्छ। तसर्थ राष्ट्रवाद कुनै भूगोल भन्दा पनि त्यहाँ रहेका आफू जस्तै पहिचान भएका समुदायप्रतिको अटुट प्रेम पनि हो। मूलत नेपालको राष्ट्रवाद देशभित्रै एउटै भाषा नेपाली, एउटै संस्कृति र एउटै धर्म हिन्दूमा निहित राष्ट्रवाद देखिँदै आएको छ। केही वर्ष अघिसम्म राजसंस्थालाई नै नेपाली राष्ट्रवादको प्रमुख खम्बा मानिन्थ्यो। युग परिवर्तन भएको छ। नेपाली जनताले राजसंस्थालाई सधैँका लागि विदा गरिसकेका छन्। देश बाहिर भने वीर गोर्खाली भन्ने भावनाको वरिपरि नेपाली राष्ट्रवाद अल्झिएको छ। नेपाली राष्ट्रवादको सहायक आधार सगरमाथाको देश र बुद्धको जन्मभूमि मानिन्छ। हुन त केही देशमा खेललाई पनि राष्ट्रवादको रूपमा मान्ने गरिन्छ। तर यहाँ नेपाल भित्रै सदियौंदेखि बसोबास गर्दै आएका मधेसी समुदाय र उच्च हिमाली भेगमा बस्ने आदिवासी जनजातिलाई अलि बिरानो ठान्ने गरिन्छ। यो विडम्बनाको राष्ट्रवाद हो। यसको अर्थ यो होइन कुनै वर्ग समुदायले देशलाई धेरै माया गर्छ वा हिमालको शेर्पा वा तराईको मधेसी समुदायले कम माया गर्छ। देशमाथि गिद्दे आँखा लगाउनेहरू विरुद्ध परेको बेला मधेसी समुदाय कसरी लड्छ भन्ने उदाहरण बिहिबार सप्तरीको 10 गजामा प्रष्टै देखियो। 10 गजा मिचेर एकतर्फी रूपमा बाँध निर्माण गर्ने र नेपालीमाथि आक्रमण गर्ने भारतीय पक्षसँग ज्यानको बाजी मारेर दिनभर लडेर बाँध भत्काए सप्तरीवासीले। सीमामा बस्ने नेपालीको राष्ट्रियतामाथि नै प्रश्न उठाउनेहरूलाई गजबको जवाफ दिएका छन् सप्तरीको 10 गजा क्षेत्रमा बस्ने नेपालीहरूले। सप्तरीका तिलाठीवासीले देखाएको साहसलाई नेपालीहरूले उच्च सम्मान गरिरहेका छन् र सेल्युट पनि गरिरहेका छन्। रगतको खोलो नै बगाएर उनीहरूले आफ्नो माटोको रक्षा गरेका छन्। तर सिंहदरबारका शासकहरू भने सप्तरीको घटनामा बेखबर जस्तै देखिएका छन्। भारतीयले 10 गजा मिचेर सप्तरीको तिलाठीमा बाँध निर्माण गर्ने हेपा प्रवृत्ति विरुद्ध किन उनीहरू बोलिरहेका छैनन्? 10 गजा मिचेर सप्तरीको तिलाठीमा बाँध निर्माण गर्ने हेपा प्रवृत्ति विरुद्ध डटेर लड्ने नेपालीलाई सिंहदरबारले सम्झनै पर्छ। आफ्नो माटोको लागि सप्तरीका जनताले रगतको खोलो बगाउँदा न सिंहदरबारले सम्मान गर्यो न मधेसी जनताको नाममा सत्ताको स्वाद लिने मधेसवादी दलहरूले नै। अझ दिनभर सप्तरीवासीको साहसको पत्तै पाएनन् यिनीहरूले। हो,
पशुपतिनगरदेखि सुस्ता मिचिनुको कारण पनि यही नै हो। कारक यस्तै घृणित स्वार्थ बोक्नेहरू नै हुन्। त्यसकारण पनि मधेसी जनता साँच्चै राष्ट्रवादी हुन् भन्ने पुष्टि यसैले गर्छ। मधेसी जनतालाई विदेशी देख्नेलाई यसले नराम्रो झापड दिएको छ। मधेसी नेतृत्वलाई हेरेर मधेसी जनताको राष्ट्रवादलाई अवमूल्यन कदापि गरिनु हुँदैन। सरकार जोगाउन सडकमा निस्किनेहरूले पनि नेपाली भूमिमा बाँध बाँध्ने भारतीय हेपा प्रवृत्ति विरुद्ध सडकमा उत्रने आँट देखाउनु पर्छ। जनजनको अपेक्षा यही नै छ। भारतीय पक्षले नेपाल भारत सिमानामा पटक पटक एकलौटी रूपमा भौतिक संरचनामा निर्माण गर्दै आइरहेको सत्य पनि हाम्रा सामु छर्लङ्ग छ। तर पनि यो विषयको समाधान खोज्न हाम्रो राजनीतिक नेतृत्व असफल छ। केवल व्यस्त छ कुर्सीको सौदाबाजीमा। हाम्रो छिमेकी जो नेपाली पक्षका कति भूभागलाई समेत ऊ आफ्नो हो भनेर दावी गर्न समेत पछि पर्दैन। सीमा क्षेत्र 10 गजामा रहेका जङ्गे पिलर कतिपय ठाउँमा हराएका छन्। खोला र रुख जस्ता संरचनालाई सीमा स्तम्भ मानिन्छ र त्यसलाई पनि रातारात गायब गरिन्छ। कतै एकलौटी रूपमा बाँध, कतै नेपाली भूमि नै अतिक्रमण। भारतीय पक्षले सप्तरीको तिलाठी नजिक खाडो खोलाको बहाव थुनिने गरी 10 गजामा एकतर्फी बनाइरहेको बाँध रोक्न खोज्दा भएको झडप र उत्पन्न विवाद सामे पार्न दुवै देशका सीमा सुरक्षा अधिकारीको बैठक सीमावर्ती भारतको कुनौलीमा बसेको छ। भारतीय तथा सप्तरी प्रशासनबीच सुरु भएको बैठकमा नेपालका तर्फबाट सप्तरीका प्रमुख जिल्ला अधिकारी बलदेव गौतम, नेपाल प्रहरीका उपरीक्षक भीम ढकाल, सशस्त्र प्रहरी उपरीक्षक दमन थापा, डीएसपी निरकृष्ण अधिकारी तथा भारतको तर्फबाट बिहार राज्यको सुपौल जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेट वैद्यनाथ प्रसादको नेतृत्वमा सुरक्षा अधिकारीको टोली सहभागी भएका छन्। बैठकले विवाद समाधान गर्न दुई बुँदे सहमति गरेको छ। बैठकले बारे दुवै देशका उच्च स्तरीय प्राविधिक टोली घटनास्थल अध्ययन गरी प्रतिवेदन तयार गर्ने र सोही आधारमा अघि बढ्ने सहमति गरेको छ। सहमतिपछि भारतीय पक्षले बाँध निर्माण कार्य रोकेको छ। यसअघि दुवै देशको सुरक्षा निकायका प्रमुख सम्मिलित टोलीले संयुक्त रूपमा विवादित स्थलको अनुगमन गरी स्थानीयसँग अघिल्लो दिन भएको घटनाबारे जानकारी पनि लिएका थिए। टोलीले समस्याको संयुक्त रूपमा मिली समाधान गर्ने बताउँदै दुवै पक्षका नागरिकलाई संयमित हुन आग्रह पनि गरे। समझा रहे थे, आपके आदमी को भी समझा रहे थे। हमारे आदमी तो इधर के आप लोग जो भाई है झगड़ा नहीं करने के लिए पहले से ये समझा रहे थे, लेकिन समझ नहीं पा रहे थे वो लोग। नेपाल और इंडिया दोनों के साथ मैत्रिक संबंध है, रोटी और बेटी का संबंध है। और ये तिलयुगा नदी और खारो नदी पहले से आ रहा है। ये नदी पहले 15 फीट गहरा था। ये खारो नदी से जो बालू और मिट्टी जो आया उसको नदी को भर दिया। अगर चैनलाइज हो जाता है तो दोनों तरफ उधर का भी जनता और इधर का भी जनता सुखी रहेगा। चुरेबाट निस्केको खाडो खोलाको बहाव थुनिने गरी बाँध निर्माण गरिएपछि प्रत्येक वर्ष वर्षायाममा सप्तरीको तिलाठी, रामपुरा, मलहनिया, कोइलाडी, इनरुवा, सकरपुरा लगायत 1 दर्जन गाविस डुबानमा पर्दै आएका छन्। त्यसैले लामो समयदेखि स्थानीयले बाँध हटाउन